अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। नमस्कार, राज्य खबरमा स्वागत छ। म कल्पना नेउपाने। सुरुमा राज्य खबरका हेडलाइनहरू। विपक्षीले बहिष्कार गर्ने भएपछि लुम्बिनी प्रदेशसभाको बैठक नै बस्न सकेन, अर्को बैठक 18 दिनपछि बस्ने। सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रका बाढी पीडितहरूको बिचल्ली, 3 तहकै सरकार विपदको तयारीमा कमजोर। शारीरिक रूपमा अशक्त भएकाहरूलाई दाङमा व्हील चेयर प्रदान, शिक्षालाई निरन्तरता दिन कपिलवस्तुमा छात्रलाई साइकल वितरण। अफगानिस्तानमा तालिबानको आक्रमण बढ्यो, 50 भन्दा धेरै जिल्ला कब्जामा, घटनालाई लिएर संयुक्त राष्ट्र संघद्वारा चिन्ता व्यक्त। र खेलकुदको विकासका लागि पूर्वाधार पहिलो शर्त भएको उपराष्ट्रपति पुनको भनाई, खेलाडीको सम्मान हुनुपर्नेमा जोड। नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपीसी तथा पीपीसी सिमेन्ट। मूल्यमा होइन, गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपीसी अनि पीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडीमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी रेडीमिक्सबाट कंक्रिट ल्याएर घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35 966 र 98 026 52 956। लुम्बिनी रेडीमिक्स कंक्रिट प्रणाली। अब खबर विस्तारमा। प्रतिपक्ष दलहरूले संसद बैठक बहिष्कार गर्ने भएपछि लुम्बिनी प्रदेशसभाको बैठक असार 27 गतेसम्मका लागि सूचना टाँस गरेर स्थगित भएको छ। सरकारको वैधता भएको देखाउन माग गर्दै विपक्षी दलहरूले प्रदेश सरकारको बजेट पास गर्न नदिने भन्दै बहिष्कार गर्दै आएका छन् भने सरकार जसरी पनि बजेट पास गर्ने योजनामा रहेको छ। बुधबार दिनको 1 बजे लुम्बिनी प्रदेश सभाको 8औं अधिवेशनको 10औं बैठक बस्ने तयारी भइरहेको थियो। प्रदेशका मन्त्रीदेखि सांसदहरू प्रदेश सभा भवनमा आइसकेका थिए। विपक्षी दलहरू संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा आफ्नो संसदीय दलमा छलफल गरेका थिए। असार 1 गते प्रदेश सरकारले बजेट प्रस्तुत गरेको थियो। सोही बजेट माथिको छलफलका लागि बैठक बोलाइएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र जनमोर्चाले सरकार अल्पमतमा रहेको भन्दै पहिला आफ्नो वैधता देखाउन माग गर्दै बहिष्कार गर्ने बताएको थियो। हामीले के अस्ति मैले बोल्दाखेरि संसद पहिले मुख्यमन्त्रीले आफ्नो वैधानिकताको प्रमाणित गर्नु पर्यो। सबभन्दा ठुलो राजनीतिक विषयले त्यही छ। त्यसपछि सदन चलाउनमा हाम्रो कुनै अवरोध हुँदैन। बजेट त हामी सबैको बजेट हो, देशको लागि बजेट हो। बजेट पास गर्न हाम्रो विरोध छैन। पहिला राजनीतिक मुद्दा जुन अहिले विवादित छ, वैधानिकताको सङ्कट सरकारको, हामीले त्यो भनिरहेको सरकार अल्पमतमा छ, सरकार भन्छ हामी बहुमतमा छौँ। त्यो कुरा वैधानिक तरिकाले संसदमा प्रमाणित गरौँ भनेर त्यसपछि सदन जुन हिसाबले अहिले लुम्बिनी प्रदेश सरकारले नीति कार्यक्रम ल्याउनु हो र बजेटमा जुन किसिमले पुरानो प्रवृत्ति नै दोहोरिएको छ, धेरै जस्तो पोके बजेटहरू राखेर पछि आफ्नै तरिकाले चलाउने र धेरै बजेटहरूमा
हाम्रो पुरानो कर्मगत बजेटहरूको पनि बजेट घटाइदिएको सबै बजेट लथालिङ बनाएका छन्, सबै आफ्नो कार्यकर्तामूलक बनाएका छन्। त्यसले गर्दा हामी अवरुद्ध गरेका छौँ र सबभन्दा महत्त्वपूर्ण कुरा के हो कि सरकारले अहिले 168 को एक अनुसार जुन दाबी गरेको छ उहाँ बहुमत छँदै छैन, त्यो सबैलाई पुरै थाहा छ। त्यसले गर्दा सिस्टम र विधिमा आउनु पर्यो। सहज रूपमा नीति तथा कार्यक्रम पारित गर्न र आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्न दिएका विपक्षी गठबन्धनहरूले अघिल्लो बैठक पनि नेपाली कांग्रेसका संसदीय दलका नेता वीरेन्द्र कनौडियाले सम्बोधन गरेसँगै बहिष्कार गरेका थिए। यसपटक पनि गठबन्धनले माओवादी केन्द्रका दलका नेता कुलप्रसाद केसीले सम्बोधन गर्ने र त्यस लगत्तै बहिष्कार गर्ने भित्री रणनीति बनाएका थिए। बजेटमाथिको छलफलका लागि बोलाइएको बैठकमा राजनीतिक भाषणबाजी र बहिष्कार भन्दा बैठक नै स्थगित गरिएको प्रदेश सरकारले जनाएको छ। सरकारले आगामी बैठकबाट बजेटमाथि छलफल गरी पारित समेत गर्ने योजना बनाएको छ। आजको शेड्युलमा आइसके पछाडि ल अब बैठक आज पनि बहिष्कार गर्ने भन्ने खालको उहाँहरूको तयारी देखियो र त्यो तयारी देखिसके पछाडि अब यो बजेट सेसनमा दिनदिनै एकजना प्रतिपक्षीको नेताले अब रोस्टममा उभिएर राजनीतिक भाषण गर्ने र त्यस पछाडि बहिष्कार गर्ने कुरा यो ठिक होइन। किन भन्दाखेरि हामी जे विषयको लागि अहिले सेसन राखिएको छ, खास गरेर यो बजेटलाई अलिक घनीभूत ढङ्गले अब छलफल गरौँ होइन, जनताका योजनाहरूको बारेमा अब छलफल गरौँ भन्ने जे सोच बनाइएको थियो त्यो अनुसार चाहिँ प्रतिपक्षी दल चाहिँ तयार भएन। तयार नभइसके पछाडि हामीले चाहिँ अब एकैचोटि अब 27 गते अब त्यसो भए अब यो महिनाभित्र हामीले बजेट पारित गर्नै पर्छ र बिचमा अब तपाईँहरूको आफ्नो कुरो केही छ भने अब छलफल गर्दै गर्नुहोस्। अब एकैचोटि अब 27 गते बैठक बोलाउने गरी अब अगाडि बढ्नुपर्छ भन्ने खालको सहमति भएपछि प्रदेश सभाको आगामी बैठक असार 27 गते दिनको 1 बजे बस्नेछ। लुम्बिनीमा सत्तापक्ष र प्रतिपक्ष दुवै आफ्नै अडानमा छन्। यसको निकास कहिले र कसरी हुन्छ त्यो समयसँगै थाहा होला। राज्य खबरका लागि विमलपुरी, बुटवल। विपदको तयारीमा सरकार चुकेको विभिन्न घटनाक्रमले देखाएको छ। केही दिन अघि आएको बाढीका कारण देशैभर नागरिकहरू पीडित भएका छन्। सरकारले पूर्व तयारी नगर्दा वर्षेनी नेपालमा धनजनको क्षति हुँदै आएको छ। जग्गा पनि छैन, घर पनि छैन, सुख बासी परिरहेछ हामीलाई। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीका बाढी पीडितहरूको अवस्था दयनीय छ। गत असार 1 गते आएको बाढीका कारण पीडित भएका स्थानीयहरू घरबार विहीन भएका छन्। उनीहरू सरकारलाई भौतिक संरचना निर्माण गरिदिन अपिल गरेका छन्। जग्गा पनि छैन, घर पनि छैन, सुख बासी परिरहेछ हामीलाई। हाम्रो पहिल्यैदेखि त्यहाँ डेटामा बसेको घर पनि लग्यो हामीलाई। हाम्रो जग्गै छैन हजुर। हामीले एउटा बस्ने ठाउँ छुट्यो भने हामीले यही पुरानो बजारमा हाम्रो घर थियो, 4 ढलानको घर थियो। अब बैंकबाट लोन लिएर हामीले घर बनाएका थियौँ। त्यसपछि फेरि बैंकबाटै लोन लिएर फेरि होटल व्यवसाय गरेका थियौँ। अब अहिले त्यो 1 गते त्यत्रो बाढी आएर सबै डुबान भयो सर। अब हामी के गर्ने बिहालमा छौँ सर। अब के गर्ने कसो गर्ने भन्न पनि एकदम गाह्रो हुन्छ सर। सम्झिँदाखेरि रुन मात्रै आउँछ सर। बाढी र पहिरोका कारण मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाका स्थानीय बासिन्दा प्रभावित भएका छन्। त्यसो त देशका अन्य क्षेत्रका नागरिकहरू पनि प्रभावित भएका छन्। बाढी पहिरोका कारण घरबार विहीन भएकाहरूको समस्या झनपछि झन बल्झन्दो छ। तर यस्तो विपद आइपर्दा पनि सरकार भने साथमा अझै पुग्न सकिराखेको छैन। सरकारले विपदकै तयारी कमजोर गरिराखेको राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा छलफल भएको छ। जुनसुकै सरकार आए पनि राज्यको तर्फबाट विपदको सन्दर्भमा हाम्रो सावधानी र आवश्यक तयारी कमजोर भएको देखिन्छ। त्यसैले गर्दाखेरि विपदलाई न्यूनीकरण गर्न र विपद भएकै सन्दर्भमा पनि त्यस्ता खालको चाहिँ अब विपदका घटनाहरू देखा परेको सन्दर्भमा यसको प्रभावलाई न्यून गर्नको निम्ति आवश्यक तयारी गर्न हामीले सरकारलाई चाहिँ विशेष निर्देशन दिनुपर्ने आवश्यक। बाढी र पहिरोबाट सङ्कटमा परेका जनताको तत्काल आवश्यक पर्ने ठाउँमा उद्धार, राहत र वासस्थानको व्यवस्था गर्न सांसदहरूले माग गरेका छन्। यो वर्ष असारको सुरुमै ठूलो क्षति भएको छ। बल्ल मौसम सुरु भएकाले बाढी पहिरो र डुबानको समस्या अझ बढ्न सक्छ। त्यसैले स्थानीय, प्रदेश र संघीय सरकारले विपदको तयारीमा जुट्न ढिला गर्नुहुन्न। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।
कपिलवस्तुमा परस्त्रीसँग लागेको आरोपमा एकजनाको हत्या भएको छ। उक्त हत्याको घटनामा संलग्नको अभियोगमा 3 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 8 बलौहवाका 18 वर्षीय विजय बहादुर कुर्मीको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 3 व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले असार 7 गते बलौहा स्थित सरकारी जग्गामा रहेको पोखरीमा कुर्मीको मृत अवस्थाको लास फेला परेको थियो। कुर्मीको बासमती कंहारसँगको अनैतिक सम्बन्धका कारण हत्या भएको प्रहरीले जनाएको छ। असार 3 गते बासमतीका श्रीमान अनिल छिमेकीको विवाहमा गएको मौका छोपी बासमतीले रातिको समयमा विजयलाई घरमा बोलाएको प्रहरी अनुसन्धानमा भेटिएको छ। श्रीमान मध्यरातमा घर फर्कदा विजयलाई आफ्नो घरमा फेला परेपछि कुर्मीलाई अनिल कंहार, रमेश कंहार र बासमती कंहार समेतको मिलेमतमा हत्या गरी पोखरीमा फालेको कपिलवस्तुका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। निज विजयबहादुर कुर्मीलाई आफ्नै घर कोठामा देखेपछि निज अनिल कहार, रमेश कहार र बासमती कहार समेतको मिलोमतोमा निजलाई कुटपिट गरी मारिसके पछाडि त्यहाँबाट लासलाई उठाई लास फेला परेको स्थान पोखरीमा फालिदिएको भन्ने कुरा प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको। साथै मृतक विजयबहादुर कुर्मीलाई आफ्नै कोठाभित्र निजहरूले मृतकले घाँटीमा लगाएको माला, त्यो मालाको धागोको मालाले कसेर कुटपिट गरेर मारे पश्चात लास दबाउनको लागि भनी पोखरीमा लगेर फालेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको हुँदा प्रतिवादीहरू रमेश कहार, अनिल कहार र बासमती कहार भई कर्तव्य गरी मारेको हुन सक्ने भएको हुँदा निजहरूलाई अनुसन्धान गरी पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको र निज अहिले अदालतबाट सम्मानित अदालतबाट म्यादथप समेत गरेर अनुसन्धान गर्ने। कपिलवस्तु प्रहरीले 1 साता अघि मात्रै माओवादी केन्द्रका जिल्ला नेता दीपक पाण्डेलाई हत्या गर्ने कार्यमा संलग्न र हतियार उपलब्ध गराउने गिरोहका 11 जनालाई नियन्त्रणमा लिई सार्वजनिक गरेको थियो। तपाईं अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँगै रहनेछन्। शारीरिक रूपमा अशक्त भएकाहरूलाई दाङमा व्हील चेयर प्रदान। शिक्षालाई निरन्तरता दिन कपिलवस्तुमा छात्रलाई साइकल वितरण। अफगानिस्तानमा तालिबानको आक्रमण बढ्यो। 50 भन्दा धेरै जिल्ला कब्जामा। घटनालाई लिएर संयुक्त राष्ट्र संघद्वारा चिन्ता व्यक्त। र खेलकुदको विकासका लागि पूर्वाधार पहिलो शर्त भएको उपराष्ट्रपति पुनको भनाई। खेलाडीको सम्मान हुनुपर्नेमा जोड। के तपाईलाई थाहा छ नेपाल दूध, मासु, अण्डा र माछामा आत्मनिर्भर हुँदैछ अनि यही दूध, मासु, अण्डा र माछाको सेवनले कोभिड-19 जस्ता रोग विरुद्ध प्रतिरोधात्मक क्षमताको विकास हुन्छ। त्यसैले दूध, मासु, अण्डा र माछाको नियमित सेवन गरौँ, स्वस्थ बनाऊ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, जानकीनगर, रूपन्देही। खोक्न फेरि सुरु भयो है? चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट, खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट, सुर्ती, हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षण देखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। दाङ लमही नगरपालिकाले शारीरिक रूपमा अशक्त भएकाहरूलाई व्हील चेयर प्रदान गरेको छ। वर्षौंसम्म बैशाखीको सहारामा हिँडडुल गरेकाहरूले व्हील चेयर पाएपछि दङ्ग परेका छन्।
करिब 15 वर्ष अगाडि भएको दुर्घटनाबाट शारीरिक रूपमा अशक्त बन्नुभयो लमही नगरपालिका वडा नम्बर 7 नयाँ बस्ती निवासी भगमल चौधरी। देउखुरीको करङ्गा खोलामा दुर्घटना भएपछि उहाँ अशक्त बन्नुभएको हो। लामो समयसम्म बैशाखी सहारामै जीवन बित्यो। अहिले स्थानीय सरकारले व्हीलचेयर प्रदान गरेपछि निकै सहज भएको छ। लमही नगरपालिका वडा नम्बर 7 ले प्रदान गरेको व्हीलचेयरमा हुइकिन पाउँदा चौधरी दङ्ग हुनुहुन्छ। म कर्ग काम गर्न गए बेलामा लोरे त्यहाँ दुर्घटना भएपछि लगभग 15-16 वर्षको अगाडि हो। त्यहाँबाट लोटेपछि लगभग मैले 1.5-2 वर्षसम्म मैले हिँडुल गर्न सकेँ होइन। बल्ल बल्ल हातको सहाराले मैले बाहिर जान्थेँ। पछि बैशाखी सहाराले मैले केही भनौँ यताउता हिँड्थेँ। आज व्हीलचेयर पाउँदा मलाई खुसी लाग्यो। आज अब त सायद यताउता जान सकिन्छ कि भन्ने मलाई आशा लागेको छ, खुसी पनि लागेको छ। लमही नगरपालिकाको वडा नम्बर 7 को वडा कार्यालयले पूर्ण अपाङ्ग तथा अशक्त 8 जना नागरिकलाई व्हीलचेयर वितरण गरेको छ। वडावासीहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै व्हीलचेयर लगायतका सामग्री वितरण गरिएको हो। वार्षिक योजना अनुसार असहाय र अपाङ्गहरूलाई सामग्री प्रदान गरिएको वडा अध्यक्ष मोहन गिरीले बताउनुभयो। अपाङ्ग भएका व्यक्तिहरूलाई पनि चाहिने सम्मान गर्नुपर्छ। उहाँहरूको चाहिने दैनिकी घरमा जाने बेला हेर्ने बेला पनि न खाना आफै हातले खान सक्ने, न हिँड्न सक्ने, न बस्न सक्ने, घर परिवारका अभिभावकलाई भित्र बाहिर गराउनलाई पनि ठुलो समस्या देखेको हुनाले अब यो व्हीलचेयरले केही त राहत होला घर परिवारहरूलाई र चाहिने अपाङ्ग भएका व्यक्तिहरूलाई भन्ने चाहिने लागेर यो विकास बजेटको पैसाबाट रकम काटिकन यस वाडाका 8 जना पूर्ण अपाङ्ग भएका व्यक्तिहरूलाई यस आर्थिक वर्षमा हामीले व्हीलचेयर चाहिने वितरण कार्यक्रमहरू राखेका छौं र वितरण पनि गर्यौं। त्यस्तै वडा सचिव शेरबहादुर चौधरीले वर्षायाम सुरु भएकाले शारीरिक अशक्त भएका मान्छेलाई असुविधा महसुस हुन नदिन उक्त सामग्री वितरण गरिएको बताउनुभयो। यस 7 नम्बर वडा कार्यालयका पूर्ण रूपमा अपाङ्ग भएका व्यक्तिहरूलाई हामीले 8 जनालाई एक ठाउँ व्हीलचेयर प्रदान गरेका छौँ र उहाँहरूको सहज जीवनयापन बर्खाको समय हिँडुल गर्न सहज होस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। शारीरिक रूपमा अशक्त भएकालाई स्थानीय सरकारले प्रदान गरेको सामग्रीले आवत जावतमा सहजता थपेको छ। बैशाखीको सहायतामा हिँडुल गरेकालाई थप हौसला समेत प्रदान गरेको छ। राज्य खबरका लागि दाङ देउखुरीबाट शिवराज खनालको रिपोर्ट। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सन्तोष पाण्डेले विकासको प्रत्यक्ष अनुभूति दिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रदेशको विकासका लागि हरपल लागि परेको उहाँले बताउनुभयो। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा पर्ने छितौनी जोड्ने गोरही पुलको आज उद्घाटन गर्दै मन्त्री पाण्डेले विकासको लागि प्रदेशले बजेट विनियोजन गरेको बताउनुभयो। पुलको उद्घाटन गर्दै मन्त्री पाण्डेले कपिलवस्तुको विकासको लागि लुम्बिनी प्रदेश सरकारले विशेष ध्यान दिएको बताउनुभयो। मेरो दायित्व बढेर गएको छ। अस्ति माननीय भाषामा पहल गर्ने गर्थे मन्त्रीज्यूलाई, अब आफै मन्त्री बनेपछि अब अलि सजिलो भएको छ। अब बजेट विनियोजन गर्नुपर्ने या कुनै ठाउँमा पैसा हालिदिनुपर्ने, सडक बनाइदिनुपर्ने, पूर्वाधारहरूलाई सुन्दरीकरण गरिदिनुपर्ने त्यो मेरो दायित्वभित्र पर्छ। मैले गर्ने कृष्णनगरलाई मैले कुनै सहयोग होइन, मेरो दायित्व रेस्पोन्सिबिलिटी हो। अहिले म देख्दाखेरि व्यवस्थित त व्यवस्थित हो, तर त्यसलाई हामीले भौतिक पूर्वाधारको जीर्णोद्धार गर्नको लागि हामी त्यसको लागि मर्मत सम्भार पनि गर्नुपर्ने कतिपय ठाउँमा छ। किनकि फाउन्डेसन बनेको छ, त्यसमाथि कालोपत्र मात्रै हाल्ने हो। उहाँहरूले मलाई बीचको बाटो मेयर साहबले देखाउनु भएको र त्यसको लागि मैले के भनेको छु उहाँहरूलाई कि अहिलेलाई तत्काल हामीसँग रहेको बजेटबाट 2 करोड उहाँहरूलाई विनियोजन गर्ने र त्यो बाटो बनाइदिने र बाँकीको लागि उहाँहरूले एउटा मास्टर प्लान पनि बनाउँछन्। त्यसको लागि एक दिनमा हुने कुरा होइन। त्यसको लागि मैले बहुवर्षीय योजनामा हाल्न सके भने मलाई लाग्छ हामी नरहे पनि आउने दिनमा निरन्तर त्यो चल्दै रहन्छ र हरेक वर्ष पैसा पर्छ। कृष्णनगर नगरपालिकाको अवलोकन गर्दै भौतिक पूर्वाधार मन्त्री पाण्डेले कृष्णनगर बजार क्षेत्रको सडक बिग्रेकाले मर्मत गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कृष्णनगर क्षेत्रको विकासका लागि यस वर्ष 2 करोड रकम विनियोजित गरेको बताउनुभयो। 2076 मङ्सिर 28 गते कृष्णनगर नगरपालिका नगर प्रमुख रजत
प्रताप शाहले छितौनी जोड्ने घोरही पुलको शिलान्यास गर्नुभएको थियो। पुल बनेपछि 1 दर्जन गाउँका बासिन्दा आवत जावत गर्न पाउने कृष्णनगर नगरपालिका नगर प्रमुख रजत प्रताप शाहले बताउनुभयो। रूपन्देहीको मायादेवी गाउँपालिकाले आर्थिक वर्ष 2078-79 को नीति कार्यक्रम र बजेट एकै दिन पारित गरेको छ। रूपन्देहीको मायादेवी गाउँपालिकाका अध्यक्ष ध्रुवनारायण चौधरीले बुधबार नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्नुभएको छ। गाउँपालिकाले आर्थिक वर्ष 2078-79 को लागि चालु आर्थिक वर्षको भन्दा बढाएर बजेट सार्वजनिक गर्नुभएको हो। अध्यक्ष चौधरीले आगामी आर्थिक वर्षका लागि 63 करोड 87 लाख 44 हजार बराबरको अनुमानित आय व्यय सहितको बजेट गाउँसभामा प्रस्तुत गर्नुभएको हो, जस अन्तर्गत पुँजीगत तर्फ 38 करोड 32 लाख 46 हजार र चालुतर्फ 25 करोड 54 लाख 97 हजार विनियोजन गर्नुभएको छ। गाउँपालिकाले तयार गरेको नीति कार्यक्रमलाई आधार मानी बजेट तयार गरिएको अध्यक्ष चौधरीले बताउनुभयो। बजेट सामाजिक आर्थिक पूर्वाधार, विपद व्यवस्थापन तथा वातावरण संरक्षणमा र सुशासन तथा संस्थागत विकासमा केन्द्रित रहेको बजेट बुधबार नै पारित भएको छ। बजेट अधिवेशनमा गाउँपालिकाका उपाध्यक्ष तारादेवी यादव, प्रमुख प्रशासकीय अधिकृत ऋषिराम पन्थीले हाम्रो मायादेवी सुखी र समृद्धि मायादेवी बनाउन पारित बजेटले महत्वपूर्ण योगदान गर्ने बताउनु भएको थियो। तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। एकैछिन विश्राम। सूचना। कालो ढुसीबाट बच्न सफा र सुक्खा मास्कको प्रयोग गरौँ। नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। नुनिलो पानीले नाक सफा गरौँ। मधुमेह भएका बिरामीले सुगर नियन्त्रणमा राखौँ। व्यक्तिगत सरसफाइमा ध्यान राखौँ। रोगबाट आफू बचौँ, अरूलाई पनि बचाऊ। नगर प्रमुख तथा बुटुल उपमहानगरपालिकाद्वारा जनहितमा जारी सन्देश। तिमीले फेरि चुरोट खान थालेको? कुर्दा कुर्दै एउटा मात्रै। जति भने नि मान्दैनौ। जान्न म कतै नि। एकछिन कुर्दा पनि। सरी बाबा, सरी, गल्ती भयो। तिम्रो कसम, अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान। चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म। मलाई पनि थाहा छ, चुरोट, खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनाऊ। राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। विपक्षीले बहिष्कार गर्ने भएपछि लुम्बिनी प्रदेश सभाको बैठक नै बस्न सकेन। अर्को बैठक 18 दिनपछि बस्ने। सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रका बाढी पीडितहरूको बिचल्ली। 3 तहकै सरकार विपदको तयारीमा कमजोर। शारीरिक रूपमा अशक्त भएकालाई दाङमा व्हील चेयर प्रदान। शिक्षालाई निरन्तरता दिन कपिलवस्तुमा छात्रालाई साइकल वितरण। अफगानिस्तानमा तालिबानको आक्रमण बढ्यो। 50 भन्दा धेरै जिल्ला कब्जामा। घटनालाई लिएर संयुक्त राष्ट्र संघद्वारा चिन्ता व्यक्त। र खेलकुदको विकासका लागि पूर्वाधार पहिलो शर्त भएको उपराष्ट्रपति पुनको भनाई। खेलाडीको सम्मान हुनुपर्नेमा जोड। अब बाँकी खबर।
घर र विद्यालय बीचको दूरीका कारण छात्राहरूले विद्यालय बीचमै छोड्ने गरेका अनगिन्ती उदाहरणहरू छन्। छात्र शिक्षालाई निरन्तरता दिन सहयोग पुर्याउने उद्देश्यका साथ कपिलवस्तुको बुद्ध भूमि नगरपालिकाले 250 छात्रालाई साइकल वितरण गरेको छ। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको आधारभूत तह कक्षा 8 उत्तीर्ण गरी कक्षा 9 मा पुगेका छात्राहरूलाई साइकल उपहार दिएको छ। बीचैमा विद्यालय छोड्ने गरेका नगरपालिकाको वडा नम्बर 5 देखि 8 र 10 नम्बर वडाका 248 छात्रालाई साइकल वितरण गरिएको हो। बुद्धभूमि नगरपालिकाका नगर प्रमुख केशव कुमार श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत अनिल पौडेल, मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम समितिका सदस्य सुनिल दर्लामी, वडा अध्यक्ष पवन थारू लगायतले बालबालिकालाई साइकल वितरण गर्नुभएको थियो। आफूहरूले साइकल पाएका कारण हिँडेर विद्यालय पुग्नु पर्ने र विद्यालय जानका लागि धेरै समय लाग्ने बाध्यता टरेको साइकल पाएका छात्राहरूको भनाइ छ। पहिला समस्या थियो सर, हाम्रो घरमा साइकल थिएन अनि आमा बुवाले पढाउन पनि भन्नुभएको थिएन, एक्लै जाँदाखेरि त्यसैले हामी अब पढ्न त पाउँछौँ। विद्यालय र घरबीच दूरी भएका बालिकाको लागि साइकल पाएपछि विद्यालय आउन सहज हुने विद्यालयका प्रधानाध्यापक लोकनाथ गौतम बताउनुहुन्छ। विद्यालय टाढा भएका बालिकाका लागि साइकलले साह्रै सहजता थपिदिएको स्पष्ट पार्दै अन्य कक्षाका बालिकालाई समेत साइकल वितरण गर्न सकिए बालिकाहरूमा शिक्षा प्रतिमा प्रोत्साहन मिल्ने गौतमले बताउनुभयो। बालिकाहरूलाई विद्यालयबाट घर जान र घरबाट विद्यालय आउनको लागि जुन दूरीको हिसाबले अलिक टाढा थियो त्यसले अलिक सहजता गर्छ भन्ने मेरो ठहर हो। बालिकाहरू चाहिँ आउनलाई चाहिँ नि अब 4 किलोमिटरसम्मको दूरी पनि छ। अब सबैको 4 किलोमिटर नहोला, जो दूरीका हिसाबले टाढा थियो उनीहरूलाई एकदम सजिलो भयो। यस्ता कार्यक्रमहरू त गराउँछ अरू कक्षाका छात्राहरूलाई पनि गरिदिएमा राम्रो हुन्थ्यो भन्ने मेरो अपेक्षा हो। बालिकाले बिचैमा विद्यालय छोड्ने समस्या समाधानमा सहयोग पुगोस् भन्ने उद्देश्यले साइकल वितरण गरिएको बुद्धभूमि नगरपालिकाका नगर प्रमुख केशव कुमार श्रेष्ठले जानकारी दिनुभयो। बालिकाहरूको शिक्षामा पहुँच र निरन्तर कक्षामा उपस्थिति हुन सकोस् भनेर साइकल वितरण गरिएको उहाँले प्रस्ताउनुभयो। आज हामी बुद्धभूमि नगरपालिकाले मुख्यमन्त्री ग्रामीण रोजगार विकास कार्यक्रम अन्तर्गत यो पालिकाभित्र विद्यालयमा पठन पाठन गर्ने बालिकाहरूले अलिकन विद्यालय छोड्ने बिचमा पढ्दै छोड्ने ड्रप आउट हुनेका कारणले गर्दाखेरि अलिकन बालिकाहरू पछाडि परेका हुन् भन्ने हामीलाई लागेर यो विद्यालय 8 कक्षा पढ्ने बालिकाहरूलाई यो कार्यक्रमबाट हामीले 248 जनालाई साइकल उपलब्ध गराउने कार्यक्रम राखेका थियौँ र त्यसै अनुरूप आज यो वितरण गर्दैछौँ। उद्देश्य भनेको पठन पाठनमा सरल र सहज किसिमबाट शिक्षामा पहुँच होस् र निरन्तर रूपमा कक्षामा आएर पठन पाठन गर्ने वातावरण बनोस् र यिनीहरूको उच्च शिक्षा हासिल गर्नको लागि पनि एउटा अवसरको रूपमा यो सदुपयोग होस् भन्ने हाम्रो चाहना छ। राज्य खबरका लागि कपिलवस्तुको तौली हवाबाट केशव चापागाईको रिपोर्ट। विदेशको खबर। अफगानिस्तानमा विद्रोही समूह तालिबानले हिंसात्मक घटना बढाएको भन्दै संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ। अमेरिकाले आफ्ना सेनालाई स्वदेश फर्काउने भएपछि तालिबानले विभिन्न प्रान्त र जिल्लालाई कब्जा गर्न नियोजित तरिकाले चरणबद्ध रूपमा आक्रमण गर्न थालेको राष्ट्रसङ्घले जनाएको छ। तालिबानले धेरै जिल्लामा कब्जा जमाएको छ। राष्ट्रसङ्घका अनुसार गएको मे महिना यता मात्रै 50 भन्दा धेरै जिल्लालाई तालिबानले कब्जामा लिएको छ। यसले अफगानिस्तानसँगै अन्य देशमा पनि सुरक्षाको जोखिम बढेको खबरमा उल्लेख छ। तालिबानले ठाउँ ठाउँमा बारुदी सुरुङ बिछाएका बीबीसीले जनाएको छ। शान्ति वार्ताको प्रयास भइरहे पनि तालिबान वार्ताका लागि इच्छुक नदेखिएको राष्ट्रसङ्घको भनाइ छ। अमेरिकाले आउँदो सेप्टेम्बर 11 तारिकदेखि आफ्नो सेनालाई फर्काउने तयारी गरेको छ। अफगानिस्तानमा विद्रोहीको आक्रमणका कारण पोलियो थोपा खुवाउने अभियान समेत प्रभावित भएको छ। स्वास्थ्यकर्मीको हत्या हुन थालेपछि खोप अभियान प्रभावित भएको हो। अब खेल खबर। उपराष्ट्रपति नन्दबहादुर पुनले खेलकुदको विकासका लागि पूर्वाधार पहिलो शर्त भएको बताउनु भएको छ। आज ओलम्पिक दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रममा सम्बोधन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले पूर्वाधारको विकास बिना खेल क्षेत्रको विकास नहुने बताउनु भएको हो। उहाँले कमजोर पूर्वाधारले खेलकुदको विकास हुन नसक्ने तर्क गर्नुभयो। खेलाडीलाई जीवन निर्वाह गर्न पुग्ने गरी व्यवस्थापन गर्न नसके खेल क्षेत्रको विकास सम्भव नरहेको बताउँदै उपराष्ट्रपति पुनले सम्बन्धित निकायले यसतर्फ पनि ध्यान दिन आग्रह गर्नुभयो। उहाँले कोरोना महामारीको समयमा समेत खेल क्षेत्रले अतुलनीय प्रगति गरेको भन्दै प्रशंसा समेत गर्नुभयो। निश्चय नै खेलकुदको विकासको लागि पूर्वाधार पहिलो शर्त हो। कमजोर पूर्वाधार
न्यूनतम सेवा सुविधा बीच पनि नेपाली खेलाडीहरूको समूहगत र व्यक्तिगत प्रदर्शन भने निकै प्रशंसनीय छ। ओलम्पिकमा राष्ट्रको झण्डा फहराउनु हुने खेलाडीहरूलाई मासिक रूपमा दिइने आर्थिक सुविधा निरन्तर नभएको गुनासोहरू पनि आउने गरेको छ। म निरन्तरता दिन विशेष ध्यान आकर्षण गराउन चाहन्छु। कार्यक्रममा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले खेलकुद क्षेत्रले विश्वमा 3 पिलरको काम गरिरहेको बताउनुभयो। उहाँले मुभ, लर्न र डिस्कभरी गरी 3 आधारमा ओलम्पिक गतिविधि भइरहेको जानकारी दिनुभयो। 3वटा पिलरमा आधारित भएर यो मुभमेन्ट अगाडि बढिरहेको छ। यो मुभ, लर्न र डिस्कभरी यो 3वटा पिलरको आधारमा जति पनि हाम्रा गतिविधिहरू अगाडि बढिरहेका छन् र मुख्य गरिकन यसको वरिपरि स्पोर्ट्स, एजुकेसन र कल्चर यो 3वटा सेक्टरमा केन्द्रित गरेर विश्वव्यापी रूपमा ओलम्पिक मुभमेन्टलाई अगाडि बढाउने काम हुँदै आइरहेको छ। श्रेष्ठले खेल अनुशासनका लागि आग्रह गर्दै यस क्षेत्रलाई मर्यादित बनाउनु आजको आवश्यकता रहेको बताउनुभयो। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। विपक्षीले बहिष्कार गर्ने भएपछि लुम्बिनी प्रदेशसभाको बैठक नै बस्न सकेन, अर्को बैठक 18 दिनपछि बस्ने। सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रका बाढी पीडितहरूको बिचल्ली, 3 तहकै सरकार विपदको तयारीमा कमजोर। शारीरिक रूपमा अशक्त भएकाहरूलाई दाङमा व्हील चेयर प्रदान, शिक्षालाई निरन्तरता दिन कपिलवस्तुमा छात्रलाई साइकल वितरण। अफगानिस्तानमा तालिबानको आक्रमण बढ्यो, 50 भन्दा धेरै जिल्ला कब्जामा। घटनालाई लिएर संयुक्त राष्ट्र संघद्वारा चिन्ता व्यक्त। र खेलकुदको विकासका लागि पूर्वाधार पहिलो शर्त भएको उपराष्ट्रपति पुनको भनाई, खेलाडीको सम्मान हुनुपर्नेमा जोड। हवस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौं। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।